अहिले मोटरसाइकलको चालक अनुमति पत्रको आवेदन खुल्ला गरिएको छ। तर आवेदन दिने अत्यधिक भएपछि फारम बुझ्न र राजस्व दाखिल गर्न यातायात व्यवस्था कार्यालयको सर्भर डाउन भएपछि सोचे अनुरूपको आवेदन लिन नपाउँदा सर्वसाधारणले कष्ट भोग्नु परेको छ। नयाँ लाइसेन्सको फारम बुझाउन चालक अनुमति पत्रको कार्यालय इटहर स्थित आप गाछीमा 3 किलोमिटरसम्मको लाइन लाग्ने गरेको छ। त्यसमा पनि आवेदन बुझाउन सर्वसाधारणहरू रातभर कार्यालय आसपासमा नै रात बिताउने गरेका छन्। पालै पालोमा फारम बुझाउनु पर्ने र टोकन लिएर मात्र फर्कनु पर्ने बाध्यताले सर्वसाधारणहरूले कष्ट खेप्नु परेको हो। कोशी अञ्चलका विभिन्न जिल्लाहरूबाट आएकाहरू घर फर्कन समस्या हुने गरेको भन्दै कार्यालय आसपास क्षेत्रमा पाल टाँगेर रात बिताउने गरेका छन्। खर्चको अभाव र लामो दूरीबाट आउन समस्या हुने गरेको भन्दै आवेदनकर्ताहरू रात बिताएर भए पनि फारम बुझाउन बाध्य छन्। चिसो रात अनि खुल्ला आकाशमा रात बिताउन निकै असहज भएको सर्वसाधारणहरू बताउँछन्, जसमा महिलाहरूलाई बढी समस्या हुने गरेको छ। जनताले पाउने सेवा सुविधामा सरकारले देखाएको चरम लापरवाहीले जनता प्रत्यक्ष मारमा परेको उनीहरूको भनाइ छ। यातायात व्यवस्था कार्यालयको यस्तो लापरवाहीले फारम बुझाउन आउनेहरू निकै आक्रोशित देखिन्छन्। समस्या त समस्या छ, हेर्नु हिजै 1 बजेदेखि मान्छे लाइनमा बसिरहेछन्, तर सरकारले यस्तो सोच्नु पर्ने बेला भएको छ। यस्तो जनतालाई एउटा प्रजातान्त्रिक देश भएर जनतालाई सेवा सुविधा दिने ठाउँमा यस्तो बिजो पारेको छ भने एकदम साह्रै सरासर गलत हो। यस्तो अब 4 दिन भइसक्यो, 4 दिनमा बल्ला 66 नम्बरमा परिरहेछ। त्यहाँबाट जस्तै हामीलाई यहाँ उभाइरहेको छ, यस्तो जाडोमा रातभरि हामी उभिएको छौँ, एउटा केही उपाय त निकाल्नु पर्यो नि। योभन्दा अगाडि पनि यही सिचुएसन छ, अहिले पनि यही सिचुएसन छ। सरकारले के हो यो, अरू देशमा हेर्नु त कस्तो चेन्जेस भइसकेको छ। मान्छे एउटा एटिएम कार्डको लागि उभियो भने मिडियाहरू आउँछ, के आउँछ, यहाँ हाम्रो के हो यो। चालक अनुमति पत्रको कार्यालय इटहरीले दैनिक 300 संख्यामा मात्र आवेदन लिने गरेको छ। यातायात व्यवस्था कार्यालय केन्द्रको सर्भर डाउन हुने गरेपछि सोचे अनुरूपको आवेदन लिन नसकेको चालक अनुमति पत्र कार्यालय इटहरीका इन्जिनियर गोपी चन्द्र बोहरा बताउनुहुन्छ। देशभरकै यातायात व्यवस्था कार्यालयको समस्या एउटै रहेको बताउँदै बोहराले अबको दिनहरूमा नियमित जसो आवेदन लिएर परीक्षा लिने तयारी भइरहेको जानकारी पनि दिनुभयो। यातायात व्यवस्था कार्यालयहरूको यो भद्रगोल पारा जति गुनासो गरे पनि व्यवस्थित बन्न सकेको छैन। चालक अनुमति पत्रका लागि 4-5 वर्षको अन्तरालमा परीक्षा खुल्ने गरे पनि कार्यालय यस बीचमा बढेका इच्छुकहरूको संख्यामा कहिले ध्यान दिन सकेको छैन। यातायात व्यवस्था कार्यालयको चाला हेर्दा जनतालाई सुविधा नभई कष्ट दिन खुलेको प्रतीत हुन्छ। न्युज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।